नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। आज हामी एकजना वातावरणविदसँग राजनीतिका कुरा गर्दैछौँ। सञ्जय बराल, जो भर्खरै मात्रै विवेकशील साझा पार्टी छाडेर नेकपा एमाले प्रवेश गर्नुभएको छ, स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। वातावरणविदहरूले पनि पार्टी परिवर्तन गर्नुहुन्छ त? राजनीतिक चेत र विज्ञानको बुझाइ भनेका चाहिँ फरक फरक चिज हुन् जस्तो लाग्छ मलाई। एउटा सामाजिक प्राणी भएर अगाडि बढ्दै जाँदाखेरि चाहिँ राजनीतिक चेत मानवमा विकास हुनु र त्यसप्रति अभिलाषा राख्नु स्वाभाविक हो। त्यही बुझाइका साथ म राजनीतिमा लागेको हुँ र एउटा विचारसहित एउटा अभियानसहित आजसम्म जुन ठाउँमा रहेर काम गरेँ त्यसले पनि कुनै न कुनै हिसाबले केही हदसम्म सार्थकता पाएकै हो। तर पछिल्लो समयमा त्यहाँबाट चाहिँ आफूले सोचेका बुझेका कुराहरू र आफ्ना उद्देश्यहरूलाई चाहिँ मैले स्थापित गर्न सक्दिनँ, राष्ट्र निर्माणमा लगाउन सकिँदैन अब यो बाटोबाट चाहिँ भन्ने बुझाइ पश्चात, धेरै प्रयास पश्चात चाहिँ मैले पार्टी परिवर्तन गरेँ र नेकपा भनेर आबद्ध भएको। तपाईँको राजनीतिमा प्रवेश चाहिँ कसरी भयो? राजनीति बुझेर मात्रै राजनीतिमा आउनुभयो कि नबुझ्दै राजनीतिमा आउनुभयो? रमाइलो प्रश्न गर्नुभयो। म बच्चैदेखि अलिकति मेरो स्वभाव कस्तो थियो भनेदेखि चाहिँ मलाई याद छ, म बच्चैदेखि यो विभिन्न कार्यक्रमहरूमा सहभागी हुन्थेँ। म पत्रपत्रिकाहरूमा लेख लेख्थेँ बाल अधिकारका विषयहरूमा। कहीँ कतै अन्याय पऱ्यो भने आवाज उठाइहाल्ने खालको नेचरको थिएँ। बच्चा हुँदाखेरि त्यस्तै आठ कक्षामा पढ्दौँ, मैले बाबालाई, बाबा यो विश्व नै एउटै देश किन हुन सक्दैन, मेरो बाबा समाजशास्त्री हुनुहुन्छ, एउटै देश किन हुन सक्दैन, एउटा देशमा कोही जन्मिन्छ ऊ चाहिँ एकदमै गरिबी र अभावमा हुर्किनुपर्छ, एउटा देशमा कुनै कोही जन्मिन्छ ऊ चाहिँ स्पुन गोल्डन स्पुन फिडेड भएर अगाडि बढ्न पाउँछ, यो अन्यायलाई चाहिँ हामीले चिर्न सक्दैनौँ, बाबा विश्वले नै एउटा राज्य बनाउन सक्दैनौँ भनेर भनेको थिएँ। मेरो बाबा हाँस्नु भएको थियो कि, त्यो बेलामा हाँसेर तैँले त बडो मार्क्सको कुरा गर्न थालिस् त बा भनेर भन्नुभएको थियो। सायद त्यही समयबाट नै मेरो राजनीतिक चेत विकास भएको थियो होला। र पछिल्लो क्रममा मैले राजनीति राम्रोसँग नबुझिसकेको स्थितिमा, सैद्धान्तिक हिसाबले ज्ञान नबुटुलिसकेको स्थितिमा चाहिँ म विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएँ। विभिन्न सङ्घ संस्थाहरूलाई स्थानीय स्तरमा, राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा पनि नेतृत्व गरेँ। तत्पश्चात चाहिँ त्यस्तै 21-22 वर्षको उमेरको हुँदो हुँ त्यसपछि म विवेकशील साझा पार्टीमा चाहिँ आबद्ध भएर त्यसको केन्द्रीय कमिटी सदस्य एवं नीति विभाग प्रमुखसम्म भएर चाहिँ काम गरेँ। र अहिलेको परिप्रेक्ष्यमा चाहिँ आफ्ना उद्देश्यहरूलाई, आफूले देखेका विचारहरूलाई, उद्देश्यहरूलाई पुरा गर्नको लागि चाहिँ म अनेक पार्टीमा आबद्ध भएँ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। वातावरणको विषयलाई लिएर राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमा जुन प्रतिनिधित्वको कुरा गर्नुभयो यहाँले, भनेको तपाईँ राम्रै कुनै जागिरहरू वा केही छोडेर राजनीतिमा आउनुभयो कि? सामान्य मान्छेले त त्यस्तो खालको प्रतिनिधित्व अवसर त पक्कै पाउँदैन। हजुर हजुर हजुर, यसो छ सर, म एउटा सामान्य मान्छेले अवसर पाएँ यो कुरा बुझ्न पनि जरुरी छ। कस्तो, मेरो एउटा दुइटा मिडियाले राख्नु भएको थियो है, अघिल्लोचोटि म वर्ल्ड ब्याङ्कको कार्यक्रममा चाहिँ तपाईँको वासिङटन डिसी पुगेको थिएँ, अनि त्यहाँ एउटा दुइटा समाचार माध्यमले चाहिँ नेपाली टोलीले चाहिँ यो खालको कार्यक्रममा, युथ कन्फरेन्स थियो, मा चाहिँ प्रतिनिधित्व गर्नु भन्दाखेरि मन्त्रीकै आफन्त होला होइन, अथवा प्रधानमन्त्रीकै आफन्त होला, यस्तो होला उस्तो होला भनेर भन्नुभयो। त्यस्तो होइन, म बच्चैदेखि अलिकति सोसियली एक्टिभ थिएँ, म विभिन्न अपर्च्युनिटिजहरूलाई खोजिरहेको हुन्थेँ, अप्लाई गर्थेँ। 10 वटामा अप्लाई गरियो होला सुरुको समयमा, एउटा दुइटामा छनौट भइयो, त्यसपछि आफ्नो अनुभवहरू बढाउँदै गरियो। र त्यही क्रममा मैले यो दिगो विकासका लक्ष्यहरू, सस्टेनेबल डेभलपमेन्ट गोल्सलाई लिएर युएनमा रिप्रेजेन्ट गरेँ, त्यसपछि युनेस्काका विभिन्न प्रोग्रामहरूमा, वर्ल्ड ब्याङ्कको प्रोग्रामहरूमा रिप्रेजेन्ट गरेँ। त्यो चाहिँ सबै मैले आफैले अप्लाई गरेर आफ्नै बलबुतामा हासिल गरेको हो। अब कुरा आयो जागिरको अथवा अध्ययनको कुरा। मैले एउटा कुरा चाहिँ के स्वीकार्नुपर्छ भनेदेखि चाहिँ म लगभग यो पूर्ण छात्रवृत्ति, ग्रेजुएट असिस्टेन्सिप भन्छ, लिएर अमेरिकाको एउटा विश्वविद्यालयमा पढ्न जाने तर्खरमा थिएँ। त्यो बेलामा मलाई चाहिँ होइन, अहिलेको समयमा तपाईँहरू जस्तो युवाहरू राजनीतिको लागि आवश्यक छ होइन, र तपाईँहरूले योगदान दिनुपर्छ भनेर मलाई चाहिँ पार्टीबाट कुराहरू आइसकेपछि मैले त्यसलाई चाहिँ छोडेर म विवेकशील साझा पार्टीमै केही समय योगदान गर्छु भनेर चाहिँ म फुल टाइम पोलिटिक्स भन्ने हिसाबले त्यसरी लागेँ। त्योभन्दा बाहेक पेसा चाहिँ म फ्रिलान्स आफ्नो कामहरू गरी लगायतका फ्रिलान्सिङ कामहरू गरिरहेको हुन्छु। जस्तो
राजनीतिमा आउनु अघि यसरी जसरी तपाईँ चाहिँ नेपालमै बस्ने निर्णयमा पुग्नुभयो भनेको स्कलरसिप पाइसक्नु भएको थियो कि पाउँछु जस्तै मात्रै हुँदाखेरि यो निर्णय लिनुभयो? पाइसकेका थिएँ, मलाई मन्थली स्टिपेन्ड पनि दिने भनेर भइसकेको थियो, प्रोफेसरले एग्री गरिसक्नु भएको थियो। अब मेरो त्यो बेलामा चाहिँ एउटा संयोग बस एउटा कुरा चाहिँ के भयो भनेदेखि, त्यो बेलामा चाहिँ युएस एम्बेसी चाहिँ बन्द थियो, कोभिडको टाइममा परेको थियो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म अलिकति मसँग फ्री टाइम पनि थियो, म सोचमै थिएँ, सोच्ने समय पाएँ, तर मैले सबै साथ छात्रवृत्ति चाहिँ पाइसकेको थिएँ। त्यस्तो अवसर छाडेर जुन पार्टीमा लाग्नुभयो आज त्यो पार्टी पनि छाडेर हिँड्नुभयो फेरि? यसो छ, म अवसर छाडेर म पार्टीमा लाग्नको लागि अवसर छाडेको होइन, म एउटा विचार एउटा जुन एउटा अब चाहिँ राजनीतिमा जसरी हाम्रा म हुर्किँदै गर्दाखेरि म बच्चाबाट हुर्किँदै गर्दाखेरि पोलिटिक्स इज अ डर्टी गेमदेखि लिएर हुन्छ नि राजनीतिप्रति वितृष्णा जाग्ने र सधैँभरि एउटै मुहारले तपाईँको राजनीतिमा हालीमुहाली गरिरहने र प्राकृतिक विकास बाहेक अहिलेको पुस्ताले खोजेको द्रुत गतिको विकासमा देशलाई लान नसक्ने अन्याय भोगिरहनु पर्ने होइन तपाईँको यो भ्रष्टाचारी भ्रष्टाचार समाजले भोगिरहनु पर्ने यो कुरालाई चिर्छु भनेर राजनीतिमा लागेको हो। त्यसैले मलाई पार्टी छोड्नु परेकोमा दुःख छैन, मलाई मैले मेरो विचार छोडेको छैन, मैले मेरो उद्देश्य छोडेको छैन, म कति पनि विचलित छैन, त्यही भएर मलाई त्यो कुरामा कुनै पनि गुनासो छैन। भनेको तपाईँको संस्था मात्रै परिवर्तन भयो? यसो भयो, संस्था पनि परिवर्तन गर्ने सोच थिएन। एउटा कुरा चाहिँ कसरी बुझाउँ तपाईँलाई भनेदेखि माधवजी, जुन उद्देश्यले विवेकशील साझा पार्टी जन्मियो त्यसका केही उद्देश्यहरू चाहिँ पुरा गऱ्यौँ हामीले। अझ भनौँ, उज्ज्वलदायीहरूले जुन एउटा अभियान सुरु गर्नुभयो, लोकतन्त्रको मिठास भनेको चाहिँ एकल आन्दोलनबाट पनि हुन्छ भनेर पाँचजना मात्रै नयाँ बानेश्वरमा बसेर बन्द सधैँका लागि बन्द गरौँ भनेर भन्दै गरेको देख्दा सायद अधिकांश अरू पार्टीमा लागेका व्यक्तिहरू हाँस्दै हिँड्नुहुन्थ्यो होला त्यही बाटो हिँड्दै गर्दाखेरि, डराउनुहुन्थ्यो होला, कोही कोही बन्दको विरोध गर्यो भन्ने थियो होला होइन। तर पाँचजना मात्रै व्यक्तिहरू त्यहाँ उभिएर त्यो आन्दोलनले सृजना गरेको जनदबाब होइन व्यापक थियो, त्यो आज आएर देखियो नि त। आन्दोलनहरू सधैँभरि हिंसात्मक मात्रै हुनुपर्छ भनेर ढुङ्गा मुढा टायर जलाउने मात्रै आन्दोलन गर्ने गरिन्थ्यो, अहिले त हाम्रै राष्ट्रिय राजनीतिमा चर्चित मुहारहरू पनि माइतीघर मण्डलामा आएर थचक्क बसेर आन्दोलन गर्न थाल्नु भएको छ नि त, हामी यहाँ छौँ भनेर। हिजोका दिनसम्म युवाहरू राजनीतिप्रति चरम वितृष्णा थियो, अहिले पनि छ होइन, तर अहिलेको समयमा मूलधारका राजनीतिक दलहरूले होइन युवाहरूलाई पनि उम्मेदवारको रूपमा अगाडि सार्नु भएको छ होइन, देशैभरि युवाहरूमा एउटा जागरण आएको छ, यो त राष्ट्रको लागि एकदमै राम्रो कुरा हो र यो यसको बिगुल फुकेको विवेकशील नेपाली आन्दोलनले हो, त्यसपछि यसलाई सार्थकता दिएको विवेकशील साझा पार्टीले हो र किशोर थापा रन्जु दर्शनाहरूलाई हामीले चुनावमा अगाडि सारेपछि अहिले त्यसको हुन्छ नि त्यो एउटा बीजारोपण गरिसकेपछि त्यहाँबाट उम्रिँदै आजको विभिन्न स्वतन्त्र अभियानहरू अगाडि आएका हुन् र यसलाई मैले नकारात्मक रूपले हेर्दिनँ, यो राष्ट्रिय राजनीतिको लागि राष्ट्रिय हितको लागि चाहिँ सकारात्मक हो भनेर म देख्छु। भनेको स्वतन्त्रहरूको अभियान पनि वैकल्पिक राजनीतिक शक्तिको रूपमा आएकाहरूकै प्रभाव हो एक हिसाबले हो भनेर मान्नुपर्छ। तपाईँको दलिल मात्रै हो कि वास्तविकता नै त्यो हो? वास्तव के यसलाई हामीले एउटा दृष्टान्तले पनि एउटा हेर्न सक्छौँ। भनिसकेपछि सुरुमा अब केही वर्ष अगाडिसम्म स्वतन्त्र उम्मेदवारीहरू भनेको बिरलै हुन्थे अथवा अब कहीँ कहीँ सुनिन्थे होइन, त्यसले ठोस परिणाम ल्याउने खालको स्थिति थिएन। तर हिजोको दिनमा जब रन्जु दर्शनाहरू चुनावमा लडे, जब किशोर थापाहरू चुनाव लडे, उहाँहरू स्वतन्त्र हुनुहुन्थेन, तर नयाँ पुस्ताहरू राजनीतिमा जसरी पार्टीले कसरी गाइड गर्यो भन्ने कुराहरू होइन आउने भन्ने कुराहरू त त्यहाँबाट एउटा त्यसले एउटा नेक्स्ट लेभलको हाइट लियो भन्ने चाहिँ मेरो बुझाइ छ। र विवेकशील साझामा जसरी युवाहरूको आकर्षण बढ्यो, धेरै अधिकांश युवाहरू अगाडि आए र सानै उमेरमा पनि राजनीतिक चेतलाई बढाउँदै विभिन्न भूमिकामा रहेर कामहरू गर्दै गए, त्यो कुराले बिस्तारै गाइड गर्दै लिएर गयो। तर पछिल्लो चरणमा पार्टीभित्र पार्टीकै जसलाई चाहिँ अब राष्ट्रिय राजनीतिमा पार्टीको नेतृत्वलाई त्यो पार्टीको नेतृत्वलाई फरक ढङ्गबाट हेरिन्थ्यो, तर त्यही व्यक्ति नै अलिकति फरक महत्त्वाकाङ्क्षासहित लागेको आभास भएपछि त्यहाँबाट पनि नआउने देखियो, नयाँ सुरु गर्न पनि कठिन देखियो, त्यही भएर सबैजना स्वतन्त्र ग्रुपमा आउनुभयो। स्थानीय निकायसम्म निकायको निर्वाचनसम्म त्यो भयो, त्यसपछि ओहो स्वतन्त्रहरूको त राम्रै व्यापक लहर रहेछ भनेर पछि विभिन्न पार्टीगत ढङ्गबाट पनि आउन थाल्नु, यो बीजारोपण भएको विवेकशील साझाबाट नै हो भनेर चाहिँ मलाई भन्न अप्ठ्यारो लाग्दैन, मेरो बुझाइ त्यही छ। राजनीतिक दलभित्र प्रवेश गर्नु अघि र प्रवेश गरेपछिको तपाईँको जुन खालको दृष्टिकोण थियो प्रवेश गर्नु अघि, होइन यति गर्न सकिन्छ, ओहो यहाँ विकास गरौँ न हामी पनि, जस्तो अघि नै भन्नुभयो भगवान् भरोसाको विकास चलिरहेको छ हाम्रो ठाउँमा त होइन, पशुपतिनाथले जे गर्नुहुन्छ पुग्यो, ट्याक्क जे हुन्छ भइरहेछ आफ्नै हिसाबले चल्छ भन्ने नै छ।
जब पार्टीभित्र प्रवेश गरेर चाहिँ तपाईले चाहिँ काम गर्न थाल्नुभयो, एउटा पार्टीको केन्द्रीय सदस्य नै हुनुभयो, त्यो पनि युवाहरूलाई प्रतिनिधित्व गर्ने वैकल्पिक राजनीतिक शक्तिको रूपमा केही गर्छु भनेर लागिरहेको पार्टी, के फरक पाउनुभयो? स्वाद त पक्कै केही फरक थियो होला, दुईवटा पार्टीमा फरक के भयो भन्ने प्रश्न? नो नो, हजुर राजनीतिमा प्रवेश गर्नु अघि पार्टी यस्तो हुन्छ भन्ने मात्रै सुन्नु भएको थियो, त्यहाँको अभ्यासको विषयमा चाहिँ तपाईँले अलिअलि सुन्नु मात्रै भएको थियो, जब पार्टीभित्र बसेरै अभ्यास गर्न थाल्नुभयो, फरक अनुभूति केही पाउनुभयो? फरक अनुभूति जिम्मेवारीका आधारमा विभिन्न जिम्मेवारीहरूले विभिन्न फरक फरक अनुभूति चाहिँ दिलाए, तर एउटा कुरा चाहिँ साधारण सदस्य बनेर बसिरहँदाखेरि अथवा राजनीतिक दलभन्दा बाहिरै बसेर वर्कआउट गरिरहँदाखेरि पनि ममा सामाजिक रूपान्तरणको भोग थियो, होइन? त्यही भोगलाई पूर्ण गर्नको लागि होइन एउटा समानतामूलक राज्य स्थापना गर्नको लागि होइन तपाईँको लोककल्याणकारी राज्य स्थापना गर्नको लागि जुन त्यो एउटा पहिलेदेखिको चाहना थियो त्यसैलाई परिपूर्ति गर्ने विभिन्न जिम्मेवारी बसमा बसेर काम गरियो। त्यहाँभित्र आन्तरिक लोकतन्त्र अभ्यास गर्दै गर्ने क्रममा चाहिँ अलिकति हुन्छ नि त्यसका च्यालेन्जेसहरूको बारेमा पनि अनुभूति हुँदै गयो, तर त्यस्तो ठोस फरक भनेर चाहिँ मैले केही पनि आवाज गरेँ। जस्तो आजको दिनमा तपाईँले जे कुराहरू गर्दै हुनुहुन्छ, जे भन्दै हुनुहुन्छ, त्यो एमालेबाट सम्भव देख्नु भएको छ तपाईँले? हो, यहाँनिर एकदम महत्त्वपूर्ण तपाईँले प्रश्न गर्नुभयो। हिजोको दिनमा मैले यो एमाले काङ्ग्रेसबाट सम्भव हुँदैन भनेर मैले वैकल्पिक राजनीति रोजेँ, त्यहाँ आफूले सकेको प्रयास पनि गरेँ। मलाई नेपालको राजनीतिक इतिहासमा कसैलाई गाली गर्नु छैन, नेपाली काङ्ग्रेसको आफ्नै खालको योगदान छ, नेकपा एमालेको आफ्नै खालको योगदान छ, होइन नेकपा माओवादीको आफ्नै खालको योगदान होला, उहाँहरूलाई जे कुरा सही लाग्यो र जे कुराले राष्ट्र निर्माण हुन्छ भन्ने लाग्यो उहाँले त्यो अभियान अगाडि सार्नुभयो, त्यसलाई जनताहरूले साथ दिए उहाँहरू अगाडि बढ्नुभयो, विपक्षी आन्दोलन पनि त्यही अनुसारले अगाडि बढ्यो, हामीहरूले साथ दियौँ, त्यसको एउटा एक हिसाबले त्यसबाट हामीले केही न केही उपलब्धि प्राप्त गरेका छौँ। तर अब नेकपा त्यो बेलामा चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि मूलधारका राजनीतिक दल विशेष गरी काङ्ग्रेस एमाले माओवादीबाट चाहिँ यो कुरा सम्भव छैन, किनकि यहाँभित्र आन्तरिक लोकतन्त्रभन्दा नेतृत्वलाई अनेस्टली भन्नुपर्दाखेरि अलिकति बढी रिजाउने प्रवृत्ति हावी छ, लामो समयसम्म पनि विद्यार्थी राजनीति गर्नुपर्ने स्थिति छ, क्षमता भएका भन्दा कसले कति समय बढी बितायो भनेर चाहिँ अगाडि बढ्नुपर्ने स्थिति छ, मेरिट भएका क्यापासिटी भएका युवाहरू चाहिँ पछाडि बसेर अरूहरूले लिड गर्नुपर्ने स्थिति छ, उनीहरूका आइडिया एजेन्डालाई नगन्य खालको स्थिति थियो। यो कुराहरू देखेर म चाहिँ होइन, यो मूलधारको राजनीतिबाट परिवर्तन छैन भन्न वैकल्पिक राजनीतिमा लागेँ। त्यहाँ लाग्दै गर्दाखेरि पछिल्लो छ वर्ष मान्छे जिन्दगी भने एउटा भोगाई हजुर होइन, एउटा भोगाई चाहिँ कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि वैकल्पिक राजनीतिमा लागे, तर वैकल्पिक राजनीतिबाट के यो सम्भव छ त भन्दाखेरि एउटा कुरा चाहिँ के पाएँ भन्दाखेरि स्थानीय तहहरूमा स्वतन्त्र उम्मेदवारी अथवा होइन वैकल्पिक राजनीतिक हिसाबले आउनुभएका साथीहरूले जसरी आउनुभएको छ उहाँहरूले सक्नु होला, तर वैकल्पिक राजनीति एउटा विचारमुनि बाँधिए तापनि त्यहाँ त तपाईँको अचानक किनकि ग्राउन्ड जेरोबाट आएका मान्छेहरूलाई मान्छेले नचिन्ने, जो मान्छे चिनिएका छन् तिनीहरू व्यक्तिगत महत्त्वकाङ्क्षा पुगेर राजनीतिमा लाग्ने अहिले पनि हामी देख्न सक्छौँ, होइन नयाँ पार्टीहरू खुलेका छन् क्यार होइन विभिन्न स्वतन्त्रहरू पनि एउटा अभियानको रूपमा पार्टीगत हिसाबले चुनाव चिन्है लिएर अगाडि आउँदै हुनुहुन्छ, जबसम्म मान्छे एउटा विचारको छातामुनि बाँधिँदैन, जबसम्म मान्छे एउटा उद्देश्यमा दत्तचित्त भएर त्यो एउटा उद्देश्यले बाँधिँदैन, त्यहाँ भनेका हामी जस्ता युवाहरूले सीमित महत्त्वकाङ्क्षा बोकेका थोर बहुत समाजमा नाम कहलिएका व्यक्तिहरूको महत्त्वकाङ्क्षा पुरा गर्ने थलो मात्रै हुन्छ। त्यसैले हो विकृति छ, नेकपा एमालेभित्र पनि केही विकृतिहरू छन्, जसरी तपाईँ हामीमा गुणहरू होला अवगुणहरू पनि पक्कै छन्, नेकपा एमालेभित्र पनि धेरै अवगुणहरू छन्, त्यसलाई पनि सुधार्नुपर्छ। त्यही भएर हामीलाई चाहिँ के लाग्यो अथवा मलाई के लाग्यो भन्नुहुन्छ भनेदेखि लोक कल्याणकारी राज्य मेरो प्रमुख मान्यता हो, शिक्षा स्वास्थ्यलाई प्राथमिकतामा राखेर होइन यसलाई चाहिँ सर्वसुलभ बनाउनुपर्छ, सबैजनाले समान शिक्षामा पहुँच राख्नुपर्छ भन्ने उद्देश्य हो। यो उद्देश्य र यो विचारमा नेकपा एमाले दृढ भएर अगाडि बढेको देखेँ, अहिले पछिल्लो समयमा युवाहरूलाई पनि अवसर दिएको समानुपातिकमा सम्पूर्ण हिसाबले नयाँ नामहरू राखेको देखेँ, मेरो विचार पनि मिल्दोजुल्दो भयो र यो विचारलाई पुरा गर्नको लागि यहाँभित्र यही पार्टीभित्र रहेको विकृति विसङ्गति गति विरुद्ध पनि लड्न तयार भएर नेकपा एमाले प्रवेश गरेको। भनेको तपाईँको अघिल्लो पुस्ताको राजनीतिक विरासतसँग पनि जोडिन्थ्यो यो अहिलेको पार्टीको सँगको सङ्गत? राजनीतिक विरासत भनेर म कुनै राजनीतिक विरासत बोकेर आएको व्यक्ति चाहिँ होइन, मलाई मेरो बाबाले भन्ने गर्नुहुन्थ्यो यो म विवेकशील साझा तपाईँ जस्तै स्वतन्त्रै हुनुहुन्थ्यो बुवा आमाहरू पनि राजनीतिक पार्टीमा कहीँ छैन, मेरो
बाबाआमाको छैन, दाई दिदी भिनाजुहरूको आफ्नो ठाउँमा होला नि त्यो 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 भनेका मलाई त्यो विरासतसँग जोडिएर आउनु पनि आवश्यकता छ जस्तो लाग्दैन र उहाँहरूले पनि भर्खरै यो समाचार पाउनुभयो. यसलाई चाहिँ कसरी बुझ्नु पऱ्यो भनेदेखि चाहिँ मेरो घर चाहिँ अलिकति एउटा साझा फुलबारी जस्तो छ. मेरो बाबाले म केन्द्रीय सदस्य हुँदै गर्दाखेरि लेख्नुभयो, विचारको हिसाबमा समर्थन गर्न मेरो मामा घरपट्टि अलिकति बढी कङ्ग्रेसतिर हुनुहुन्छ, म बच्चैबाट अलिकति बढी समय मामा घरमा बिताएको व्यक्ति हुँ होइन, घरतिर केही पारिवारिक सदस्यहरू एमालेतिर हुनुहुन्छ होइन, केही माओवादीतिर पनि हुनुहुन्छ होइन, यी सबैजनाको वरपर साझा फुलबारीमा हुर्किएको व्यक्ति हुँ म. यो चाहिँ विवेकशील साझा भनेको सानै उमेरदेखि एमालेलाई राम्रोसँग चिन्न पनि पाउनु भएको छ तपाईँले. एमाले मात्र किन, काङ्ग्रेसलाई पनि मैले नजिकबाट निहालेको, माओवादीलाई पनि मैले नजिकबाट निहालेको, तिनै पार्टी चिनेको कारणले त एमालेमा आउनुभयो. त्यसलाई यसरी बुझौँ, तिनै पार्टी चिनेको कारणले अहिलेको समयमा आजको दिनमा त्यही तिनै पार्टीमध्ये मलाई उत्कृष्ट नेकपा एमाले लाग्यो, त्यही भएर म नेकपा एमालेमा लागेँ. यस्ता दलहरूभित्र प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्न पाउँछन् युवाहरूले भन्ने विश्वास चाहिँ पूर्ण रूपमा लागेको छ तपाईँहरूलाई? पाउनुपर्छ, नपाए पनि अबका युवाहरूले बनाउँछन् त्यति कुरामा म विश्वस्त छु. ती चुनौतीहरू सामना गर्न तयार हुनुभएको छ? एकदम तयार छु. पार्टी प्रवेश गर्दै गर्दाखेरि जस्तो तपाईँ त अघिल्लो चुनाव चाहिँ एउटा फरक पार्टी वैकल्पिक शक्तिको रूपमा उदाको विवेकशील साझासँग बसेर चाहिँ काम गर्नुभएको रहेछ, त्यहाँ महत्त्वपूर्ण जिम्मेवारी नै लिएर चुनावी रणनीतिमै काम गर्नुभएको थियो कि? म क्षेत्र नम्बर एकमा रविन्द्रजीको सहयात्री नै थिएँ त्यो बेलामा. एमालेको र विवेकशीलको चाहिँ चुनावी काम गर्ने शैलीहरू पनि केही फरक पाउनु हो? अब राम्रोसँग चुनावी अभियानमा नेकपा एमालेको चुनावी अभियानमा भिजिसकेको त छैन, बाहिरबाट देख्नु, बाहिरबाट देख्दाखेरि थोरै केही भिन्नताहरू छन्, थोरै केही कुराहरूमा विवेकशील र साझाको रणनीति राम्रा होला, अरू केही कुराहरूमा उताको राम्रो, दुइटैको सम्मिश्रण हामी गर्छौँ अब आउने निर्वाचनमा, त्यसमा मेरो योगदान हुनेछ. हामी हुन त नेकपा एमालेको अध्यक्षले घोषणापत्रलाई अन्तिम रूप दिन लागेको समाचारहरू हिजैदेखि पढ्दै थियौँ, आज पनि अब अन्तिम तयारीमा पुगेको छ भन्ने समाचारहरू पढिराखेका थियौँ. एमाले जस्तो पार्टीले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा जसरी आफ्ना प्रतिनिधिहरू चाहिँ उम्मेदवारका रूपमा उठाएको छ, यसले समाजमा युवाहरूलाई नेपालमै रोक्नका लागि जस्तो पढ्ने नाउँमा आजका नाउँ आजका दिनमा हामीले धेरै युवाहरूलाई विदेश पलायन गराएका छौँ कि हिजो हाम्रो जमिनहरू धेरै खन्जोत हुँदाखेरि हामीलाई बरु खान धौधौ थियो, आज धेरै जमिनहरू बाँझो हुँदाखेरि पनि हामी सजिलोसँग खाइरहेका छौँ, त्यस्तो परिस्थिति निर्माण भइरहेको छ. युवाहरू विदेशमा जाने र बुबाआमाहरू चाहिँ यहीँ बस्ने, तेल भिसामा दुई चार महिना उता जाने, बाँकी समय चाहिँ त्यही पैसा रेमिटेन्स बोकेर मात्रै खाने खालको परिस्थिति छ. युवाहरूलाई नै यहीँ राखेर काम गर्नलाई चाहिँ एमाले कस्तो खालको नीति अगाडि सार्दा राम्रो होला, के लाग्छ तपाईँलाई? तपाईँ वातावरणविद पनि भएको भएर वातावरण मैत्री खालको उत्तरको अपेक्षा गरे. ठिक छ, यसलाई चाहिँ कसरी बुझौँ हेरौँ भनेदेखि वास्तवमा एउटा कुरा मलाई कहिलेकाहीँ अचम्म लाग्छ. के अचम्म लाग्छ भन्नुहुन्छ भन्दाखेरि हाम्रो देश खत्तमै भयो, ध्वस्तै भयो भन्छन्. मैले कहिले पनि मेरो हाम्रो देशलाई खत्तम ध्वस्तको रूपले देखाएको छैन. अन्याय होइन, तपाईँको विदेशमा पनि छ, एकदम विकसित भनिएका मुलुकहरू अमेरिकामा पनि तपाईँको यो बलात्कारका घटनाहरू, सुटआउटका घटनाहरू छन्, त्यहाँ रेसिजमले गर्दाखेरि हुन्छ नि हामी जस्ता एसियन मुलुकका व्यक्तिहरू कतिपय ठाउँमा रेसिजमको शिकार हुन पुगेका हुन्छौँ, त्यस्तै घटनाहरू विश्वभरि नै हुने गर्छन्, तर त्यसलाई घटाउँदै जानुपर्छ. यहाँ त के हुन्छ, एउटा सानो कुनै कतै अब समाज हो, समाजमा अपराध हुन्छ होइन, ओहो देशै खत्तम भयो, यस्तो देशमा के बस्नु, मेन्टालिटी नै के छ, देशलाई गाली गर्ने छ होइन तपाईँको. तर एउटा कुरा चाहिँ कस्तो भयो भन्दाखेरि पछिल्लो समय राजनीतिक विकासक्रम राम्रोसँग नहुनाले नै देश चाहिँ धेरै पछि परेको चाहिँ हो. प्राकृतिक विकास भयो होइन, तर द्रुतगतिको विकास अहिलेको पुस्ताले जुन खोजेको छ, विश्वव्यापी हिसाबमा जुन द्रुतगतिको डेभलपमेन्ट भइरहेको छ होइन, सस्टेनेबल डेभलपमेन्ट चाहिँ द्रुतगतिमा भइरहेको छ, त्यो चाहिँ नेपालले त्यसलाई पछ्याउन सकेको छैन. हामीले नेपालभित्रै के गरेर युवाहरूलाई रोकेर राख्न सक्छौँ भनेदेखि हेर्नुहोस्, युवाहरूको खोजी सामान्य छ है. मेन कुरा नेपालमा सबभन्दा बढी फ्रस्ट्रेसन कहाँ हुन्छ भन्दाखेरि कुनै पनि सरकारी निकायमा जानु पऱ्यो, युवा मैत्री छैन होइन, युवाहरू लामो लाइन बसेर कुरेर हजुर हजुर भनेर उनीहरूलाई दुई चार पैसा चिया खर्च दिएर काम गराउन सक्ने त्यो धैर्यता हुन्छ नि, त्यो त्यो ऊर्जा राख्दा पनि राख्दैन, त्यो राख्नु पनि हुन्छ जस्तो लाग्दैन, त्यो ऊर्जा कुनै अरू प्रगतिशील कुराहरूमा प्रयोग गर्नुपर्छ जस्तो लाग्छ. एक नम्बर कुरा, भ्रष्टाचार निर्मूलीकरणको नीति लिनु पऱ्यो,
होइन त्यसलाई इगोभर्नेन्समा लिएर गएर हुन्छ अथवा जिरो टोलरेन्समा लिएर गएर हुन्छ अख्तियारलाई सशक्त बनाउने अझै हुन्छ नि सशक्त अभिभूते हतियार जस्तो मात्र नगराइकन होइन सशक्त हतियारको रूपमा प्रयोग गरेर हुन्छ त्यो एउटा भयो दोस्रो नम्बर कुरा भनेको यही देशभित्र होइन उद्यमशीलताको विकास हेर्नुहोस् हामीसँग प्रचुर सम्भावना छ हामीसँग जडीबुटीमा प्रचुर सम्भावना छ होइन तपाईँको म कहिले कहिले सोध्छु कि नेपालमा त्यो अल्लो होइन केराका रेसाहरू होइन इभन सिस्नुको पाउडर अमेरिकामा साबुनहरूमा प्रयोग भइरहेको छ हामीले त्यसको विकास यहीँ गर्न सक्दैनौँ त्यस्ता उद्योगहरू यहीँ गर्न सक्दैनौँ सामान्य रूपले होइन आजभन्दा कति वर्ष अगाडि तपाईँको यो फ्याब्रिक्सहरूमा पनि होइन नेपाल अग्र स्थानमै आउँथ्यो अरे विश्वमा आज हाम्रै भइरहेका कल कारखानाहरू पनि बन्द गर्नुपर्ने स्थितिमा छ यसलाई चरम हिसाबले राजनीतिकरण गरेर त्यसको दोहन गर्ने नीति सम्पूर्ण राजनीतिले छोड्नुपर्छ नेकपा एमाले त्यसलाई प्राथमिक मुद्दा बनाएर देशमा कल कारखाना उद्योगहरू अगाडि ल्याउने युवाहरूलाई उद्यमशीलतासँग जोड्ने कुरालाई प्रायोरिटी दिनुपर्छ र तेस्रो कुरा भनेको हाम्रो पर्यावरण मान्छे जहिले पनि हेर्नुहोस् अमेरिका आनन्द छ हावा स्वच्छ छ अथवा अस्ट्रेलिया आनन्द छ हावा स्वच्छ छ आफ्नो तरिकाले आफ्नो काम गर्न पाइन्छ यहाँ के छ काठमाडौँ हेर्नुहोस् देशको राजधानी अहिले यहाँको एयर पल्युसन होइन एकदमै बढेर गएको स्थिति छ होइन कहिलेकाहीँ सन्तुलन नियन्त्रणमा आउला तर यो प्री इन्डस्ट्रियल एरामा जस्तो थियो हाम्रो प्राकृतिक बनौट यहाँको पर्यावरण जस्तो थियो अहिले धेरै हदसम्म त्यो डिग्रेड भइसकेको स्थितिमा छ यसलाई जोगाउनु पर्यो होइन हामीले गर्ने विकासहरू कन्क्रिटका मात्रै विकास गरेर भएन डोजर मात्रै चलाएर विकास गरेर भएन दिगो विकास गर्नु पर्यो इन्भाइरोमेन्टलाई सोसियल इक्वालिटीलाई र इकोनोमिक्सलाई जोडेर चाहिँ योजनाहरू बनाउनु पर्यो भनेको वातावरणीय प्रभाव मूल्याङ्कनहरू गरेर अनुसन्धानहरू गरेर विकासका कामहरूलाई अगाडि बढाउनु पर्यो प्रभाव मूल्याङ्कन त एउटा पाटो भयो टेक्निकल एस्पेक्ट भयो होइन हामीले कुनै पनि विकास निर्माणका योजना बनाउँदै गर्दाखेरि प्रमुख त तिनवटा कुरालाई चाहिँ सधैँभरि विचार गर्नु पर्यो कि यहाँ भवन बन्छ आहा पैसा कमाइन्छ भन्ने खालको हिसाबले सोच्नु भएन त्यो भवन बन्दै गर्दाखेरि त्यसको पर्यावरणमा कस्तो असर पर्छ आर्थिक हिसाबले कस्तो खालको प्रभाव पर्छ र सँगसँगै सोसियल इक्वालिटी अथवा सोसियल इन्क्लुजन कतिको हुन्छ समाजलाई कस्तो प्रभाव पर्छ होइन समाज अन्यायमा पर्छ कि पर्दैन यी सबै कुरालाई विचार गरेर दिगो तरिकाले आज हामीले स्रोत साधन उपयोग गर्दै गर्दाखेरि भोलिका सन्ततिले आफ्नो डिजायर पुरा गर्नको लागि त्यो स्रोत साधनमा चाहिँ पहुँच पुर्याउन पाउने गरी सक्ने गरी चाहिँ हामीले विकासका नीतिहरू लिनुपर्छ त्यो भयो भने बिस्तारै ग्रेजुअली देश अटोमेटिकली एउटा राम्रो सस्टेनेबल डेभलपमेन्टको मोडलमा अगाडि बढ्छ अन्त्यमा जस्तो तपाईँ त राजनीतिमा घुमि नै सक्नु भएको छ तपाईँले त धेरै कुरा बुझि पनि सक्नु भएको छ राजनीतिमा लागेर र राजनीतिमा लाग्ने भनेको युवा उमेरमै हो अहिले नै बुझेर लाग्यो भने मात्र देश परिवर्तन गर्न सकिन्छ नेता र राजनीतिक दललाई गाली गरेर देश परिवर्तन हुँदैन भन्ने बुझिसक्नु भएको छ अब तपाईँ हाम्रो उमेरका युवाहरू जति छन् ती युवाहरू जो आज राजनीतिबाट भयङ्कर फ्रस्ट्रेट छन् तिनलाई दिने तपाईँको सुझाव चाहिँ के हुनसक्छ जस्तो राजनीतिक दलहरूले काठमाडौँ महानगरपालिकाको निर्वाचनमा पुरातनवादी राजनीति गर्ने दलहरूले चाहिँ उम्मेदवारी दिँदाखेरि चाहिँ उम्मेदवार चाहिँ हेपेर दिए र जनताले चाहिँ त्यो खालको परिणाम दिए भन्ने खालका विश्लेषणहरू चुनाव अघि र पछिका पनि आएका छन् र पछिल्लो पटकको गतिविधिहरू त्यो हेर्दाखेरि राजनीतिक दलहरूलाई जनताले सबक सिकाए भन्ने पनि छ त्यसमा बढी भूमिका युवाहरूको देखिएको छ त्यस्ता युवाहरूलाई तपाईँको सुझाव के हुन्छ त्यस्ता युवाहरूमध्ये सायद त्यस्ता युवाहरूमध्ये नै पर्छु म पनि एक हिसाबले भन्नुपर्दाखेरि होइन तर त्यस्तो युवाहरू भइरहँदाखेरि मैले विकास गरेको एउटा बुझ्दै गएको बुझाइको बारेमा सानो कुरा राख्छु धन्यवाद धेरै महत्त्वपूर्ण यो प्रश्न गर्नुभयो पछिल्लो समय मलाई कस्ताका साथीहरूले के भन्न थाल्नु भएको छ जसलाई चाहिँ राजनीतिप्रति बढी मात्रामा रुचि छैन आखिर एमालेमै लाग्नु थियो त विवेकशील साझा किन होइन यावत कुराहरूको प्रश्न आएका छन् यो कुरा जायज हो र उहाँहरूलाई म कसरी उत्तर दिन चाहन्छु भनेदेखि एउटा परिवर्तनको भोक एउटा परिवर्तनको अभिलाषा नै बोकेर म विवेकशील साझाको राजनीतिमा लागेको हुँ घरभित्रै विद्रोह गरेँ समाजसँग विद्रोह गरेँ होइन मलाई याद छ मलाई अझै पनि स्मरण छ हामी दुईजना मात्रै भएर धादिङका होइन विभिन्न चोक चोकमा हामी भाषण दिँदै हिँडेका छौँ होइन किनकि सुरुवात भनेको एकजनाबाटै हुन्छ भने त्यो ऊर्जासहित राजनीतिमा प्रवेश गरेँ आजको दिनसम्म आउँदै गर्दाखेरि पार्टीले बोकेको विचार सिद्धान्त तत्कालीन पार्टी विवेकशील साझा पार्टीले बोकेको विचार सिद्धान्तलाई सिरोपर गरेर अगाडि बढेँ
तर पछिल्लो समय के भयो भन्नुहुन्छ भन्दाखेरि त्यही विचार सिद्धान्तबाट नेतृत्वहरू डगमगाउन थाले. त्यहीँभित्र अब 21-22 वर्षको एउटा युवा थिएँ, सिक्दै थिएँ होइन, तर त्यहाँभित्र विभिन्न तिगडमहरू हुन थाले होइन. तपाईँको त्यहाँको नेतृत्वहरू कुनै छुट्टै खालको अभिलाषा बोकेर, मिसनै भनौँ, एउटा मिसन बोकेर चाहिँ उहाँहरू आउनुभएको रहेछ. त्यो कुराहरूको भान हुँदै गयो. तर त्यो भान हुँदै गर्दाखेरि उहाँहरूले कस्तो खालको रणनीति अप्नाउनु भयो भन्दाखेरि, पार्टीभित्र भएका युवाहरू जो पूर्ण जोस जागरका साथ अगाडि आउनुभएको थियो, विवेकशील आन्दोलनबाट जो साथीहरू जोडिनु भएको थियो, उहाँहरूलाई के गर्नुभयो भनेदेखि चाहिँ उहाँले बिस्तारै पाखा लाउँदै जाने र आफू अनुकूल हुन्छ नि उहाँको मिसनसँग जोडिएका अनुकूल पात्रहरूलाई ल्याउँदै जाने काम गर्नुभयो. हामीले त्यसलाई रोक्न हर सम्भव प्रयास गऱ्यौँ. बाहिर अघि मैले भनेअनुसार बाहिर हामीले एउटा युवाहरूमा जागरण ल्याउने कुराहरू त गऱ्यौँ, तर पार्टीभित्र पनि त्यसलाई रोक्न हर किसिमले प्रयास गऱ्यौँ. तर त्यो प्रयासहरू अन्ततोगत्तो सार्थक हुन नसक्ने स्थितिमा पुग्यो, किनकि त्यो प्रयास गर्नुभन्दा पहिले नै उहाँहरूले त्यो रणनीतिलाई एउटा योजनाबद्ध ढङ्गबाट लिएर आइसक्नु भएको थियो. तथापि हामीले त्यसलाई चाहिँ सफल हुने दिएनौँ, किनकि विरक्षित साझापट्टि जुन जगमा उभिएर अगाडि बढेको थियो होइन, त्यो जगै भत्काएर पुरातनवादी जगमा जानु त्यो मेरो लागि स्वीकार्य थिएन. त्यही कारणले गर्दाखेरि मैले विवेकशील साझा छोड्नुपर्ने स्थिति आयो. अब जो स्वतन्त्र भनेर लाग्नु भएको छ, म खुलेरै भन्छु आजको दिनमा यहाँको यो च्यानलमा खुलेरै के भन्न चाहन्छु भनेदेखि, म विवेकशील साझाको केन्द्रीय सदस्य भइरहँदाखेरि विवेकशील साझा पार्टीले एउटा उम्मेदवारलाई काठमाडौँको मेयरमा उठाएको थियो. तथापि त्यो मेयर हाम्रो पार्टीको मेयरलाई मैले समर्थन नगरिकन त्यो बेलामा बालनजीलाई समर्थन गरेको थिएँ है. किन गरेँ भन्नुहुन्छ भन्दाखेरि, ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने चेतसहित म राजनीतिमा लागेको हुँ र कुनै दलमा आबद्ध हुँदैमा कुनै नेताले अटोक्रेसी अप्नाउन खोज्छ, निरङ्कुशतावाद लाद्न खोज्छ भनेदेखि त्यो कुरालाई म स्वीकार्न सक्दिनँ भनेर मैले स्वतन्त्र अभियानमा उहाँलाई साथ दिएँ. त्यो साथ दिएँ, उहाँले जित्नुभयो, त्यो सकियो. त्यसपछि के भयो भन्नुहुन्छ भनेदेखि, हाम्रो एउटा ठुलो पहल भयो, पहल गऱ्यौँ विभिन्न यो घन्टी, तपाईँको यो लौरो अभियान, तपाईँको तराजु लगायत, मैनबत्ती, बच्चा बोकेको आमा, हाम्रा साथीहरू होइन, सबैजना लागेर यसलाई एकै ठाउँमा ल्याउँ, वैकल्पिक राजनीतिलाई मर्न नदिउँ भन्ने हिसाबले हामीले पहल गऱ्यौँ. तर ती सबै पहलहरूमा मैले चाहिँ पर्सनली के फिल गरेँ भन्नुहुन्छ भनेदेखि, राजनीतिक चेतना र राजनीतिक महत्त्वकांक्षा फरक फरक चिज हुन् है भन्ने चाहिँ मैले फिल गरेँ. अर्थात् होइन, तपाईँको विचारबाट गाइडेड नभइकन होइन, तपाईँको व्यक्तिगत निहित स्वार्थलाई लागेका स्वतन्त्रहरूले देशमा आमूल परिवर्तन ल्याउँछन् भन्ने कुरा म स्वीकार्न सक्दिनँ, भलै उनीहरू राम्रा पात्रहरू होला. र यी सबैजनाले एउटा विचारमा जोड्न सक्ने सम्भावना पनि देखिएन, किनकि एकै ठाउँमा आउन सक्ने स्थिति नै बनेन. यस्तो खण्डमा जब स्वतन्त्रहरू लड्ने स्थिति आउँछ, किनकि स्वतन्त्र युवाहरू छन्, पढे लेखेका छन्, उहाँहरू त बुझ्नुपर्ने हो नि त, आफू पछाडि सरेर पनि देशलाई एक कदम अगाडि सार्नको लागि तल्लीन हुनुपर्ने हो नि त. तर व्यक्तिगत महत्त्वकांक्षाले ड्राइभ भएको त्यो पोलिटिक्सले सार्थकता दिँदैन. त्यही भएर युवा साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि, स्वतन्त्र अभियान अथवा जुनसुकै राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ त्यो तपाईँहरूको नितान्त व्यक्तिगत बुझाइ विचारमा आधारित रहन्छ. तर कसैको पछाडि लाग्दै गर्दाखेरि चाहिँ ऊ वास्तविक नै परिवर्तनको एउटा एजेन्डा बोकेर आएको छ कि व्यक्तिगत राजनीतिक महत्त्वकांक्षा मात्रै बोकेर आएका छन्, र के भोलि यिनीहरू सबैजना मिलेर यो अहिले हाम्रो बहुदलीय प्रणालीमा सबैजना मिलेर चाहिँ भोलि अगाडि बढेर देशलाई रूपान्तरण गर्न सक्छन्, एकचोटि सोचिदिनुहोस्. यो मलाई अनुभवले बुझायो, ढिलो चाँडो कतिपय साथीहरूलाई ज्ञानले बुझाउला, कतिपय साथीहरूलाई अनुभवले बुझाउला, यति कुरा बुझिदिनुहोस्. अन्ततोगत्तो देशमा तिनवटा ध्रुवहरू हुनेवाला छन्, बेसिकली दुईवटा प्राइम ध्रुव हुनेवाला छ. एउटा भनेको नेपाली कङ्ग्रेस हुन्छ, जो चाहिँ सेन्ट्रल टु राइट फोर्सहरू केहीसँग जोडिनेवाला छन्. अर्को भनेको नेकपा एमाले हुन्छ, जो चाहिँ सेन्ट्रल टु लेफ्ट फोर्सहरू उसँग जोडिनेवाला छन्. र सानो कहीँ कतै आवाज कहीँ कतै यसो सुनेको हो कि भन्ने हिसाबले चाहिँ एउटा कन्जर्भेटिभ फोर्स रहन्छ. त्योभन्दा बाहेक अर्को विकल्पै छैन. र त्यो हामीले जति धेरै विकल्प एक्सप्लोर गर्दै जान्छौँ, एक हिसाबले त्यो राम्रो पनि हो, तर एक हिसाबले देशलाई गतिशीलता दिनको लागि त्यसले चाहिँ झन्झन ढिलो ढिलो थकिलिरहेको हुन्छ भन्ने बुझाइ छ. त्यही भएर जे निर्णय गर्नुहुन्छ युवा साथीहरू, तपाईँ हाम्रै जेनेरेसनले केही गर्ने हो होइन, त्यो जेनेरेसनलाई अगाडि बढाउनुपर्छ, आफ्नो अध्ययन, आफ्नो नलेज, सबै कुरालाई चाहिँ राष्ट्रको लागि योगदान गर्नुपर्छ. त्यसको लागि सुनदेखि नुनसम्म जोडिएको चिज भनेको राजनीति हो. राजनीतिप्रति वृतिष्ठा राख्नु भएन, राजनीतिलाई बुझौँ र जे ठिक लाग्छ त्यही गरौँ भन्न चाहन्छु. हस्, समय सम्वादका लागि तपाईँलाई धेरै धन्यवाद. धेरै धन्यवाद सर. धन्यवाद दर्शकवृन्द तपाईँलाई पनि यतिन्जेलसम्म. सञ्जय बराल जो वातावरणविद हुनुहुन्छ र विवेकशील साझा पार्टीबाट राजीनामा दिएर नेकपा एमालेको राजनीतिमा
प्रवेश गर्नुभएको छ, उहाँसँग कुराकानी सुनिदिनुभयो र हेरिदिनुभयो। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी .com